अवैध निर्माणहरूमाथि रोक लगाउन पर्ने अझै एडवर्टले नगरपालिका र जिल्ला प्रशासन समक्ष गुहार लगाएका छन्। दार्जिलिङ प्रेस गिल्डमा हाम्रो पार्टी अध्यक्ष एवं सभासद अझै एडवर्टले दार्जिलिङ नगरपालिका क्षेत्रहरूमा दिनोदिन निर्माण भइरहेको अवैध निर्माणहरूमाथि रोक लगाउन पर्ने दार्जिलिङ नगरपालिका र जिल्ला प्रशासन समक्ष गुहार लगाए। यस सम्बन्धमा हाम्रो पार्टी दलले दार्जिलिङ नगरपालिकामा हाम्रो पार्टीले बोर्ड गठन गरेको केही दिनभित्रमा नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि अवैध निर्माणहरूमाथि तीखो नजर राख्ने अनुरोध गरेकी थिइन् भन्दै दार्जिलिङ शहरलाई प्राकृतिक आपदाहरूदेखि सुरक्षित राख्न जिल्ला प्रशासन पुलिस प्रशासन समक्ष पनि हाम्रो पार्टी अध्यक्ष अझै एडवर्टले आह्वान गरेका छन्। अनि आज यहाँ प्रेस गिल्डमै आउनु मुख्य कारण चाहिँ किनभने सधैँ यस्तो इन्टरभ्यूहरू त घरबाटै हुन्थ्यो, पार्टी अफिसबाटै हुन्थ्यो, र आज तपाईँहरूको आउनु मुख्य कारण चाहिँ अब यहाँ रोबर्ट छेत्री र अजय एडवर्ड्स जुन चाहिँ अनि रुबेन दास प्रधान जुन चाहिँ एरियाबाट हामी जिटिएमा हामी सभासद छौँ, यो एरिया चाहिँ मोटामोटी यो 32 नगरपालिकाको वार्डहरू पर्छ। त्यही हैसियतमा चाहिँ हामी आज आएको इलेक्टेड सभासद मेम्बर्स भएर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि एउटा अपिल हो जेनरल पब्लिकलाई, नागरिकहरूलाई, कि इल्लिगल कन्स्ट्रक्सन जुन चाहिँ दार्जिलिङमा 11.5 मिटर्सको अन्डरमा चाहिँ कन्स्ट्रक्सन हुनुपर्छ। त्यो 11.5 तिन तला नै होस्, चार तला नै होस्, 11.5 अन्डरमा चाहिँ एउटा वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार यसको संशोधन बिचमा भएको थियो, किनभने यो एरिया अर्थक्वेकको सेस्मिक एउटा रेड जोन पर्छ, अनि त्यसको लागि यो अमेन्डमेन्ट गरेर, किनभने पहिला चाहिँ प्लेन्समा जे थियो त्यही पाहाडमा पनि त्यही रुल्स लाग्थ्यो, तर बिचमा अमेन्ड भएर चाहिँ 11.5 भएको कारण चाहिँ आफ्नो बिल्डिङ बनाउँदाखेरि त्यसको हाइट 11.5 छ भने भोलिको दिन कथाङ्कल ईश्वरलाई प्रार्थना गरौँ त्यो खाले घटना हुँदैन, एउटा अर्थक्वेक आउँदैन त्यो ठुलो खाले, त त्यो अर्थक्वेक आयो भने चाहिँ 11.5 छ भने चाहिँ आफ्नो एरिया, आफ्नो गाउँघर, आफ्नो छिमेकी, आफ्नो सहरलाई चाहिँ त्यो खाले डर हुँदैन भनेर चाहिँ यो अमेन्डमेन्ट गरेको आज देख्नुमा आउँदैछ। होइन, धेरै इल्लिगल कन्स्ट्रक्सन आजसम्म यातायात छ। म प्लिड गर्छु, एउटा अपिल गर्छु सिटिजन्सलाई पनि, होइन, तपाईँहरूले इल्लिगल गऱ्यो भने त्यो तपाईँको छोराछोरी नाता नातिनी पलात्नीसम्म त्यो इल्लिगलै भएर जान्छ। इल्लिगल छ, डिसमेन्टल गरेन भने पनि हाई पेनल्टी ल्याउने चाहिँ उहाँहरूको एउटा क्षमता रहेछ। सो यो सबैमा हेर्नुहोस्, म डिटेल्समा म जानु चाहदिनँ किनभने म आफै म्युनिसिपालिटीको भित्रमा छुइनँ, होइन, हामी तर एउटा सभासद, यो टाउन एरियाको सभासद हुन कारणले हामी म्यान्डेट लिएर जितेको छौँ, अनि यो दायित्व चाहिँ हामीले निभाउनु पर्छ भनेर चाहिँ आजको दिनमा म्युनिसिपालिटीलाई ट्रेड लाइसेन्स नभएको जसले टेर्दैन, मेरै घरको वरिपरि पनि इल्लिगल कन्स्ट्रक्सनहरू थुप्रै छ, ट्रेड लाइसेन्स नदिनुहोस्, ट्रेड लाइसेन्स दिएन भने त्यहाँ इलेक्ट्रिसिटी आएन, इलेक्ट्रिसिटी पनि आउँदैन, पानी आउँदैन, के पनि आउँदैन। सो तपाईँहरूको हातमा छ यो सिस्टम फलो गर्नुपर्छ भनेर म्युनिसिपालिटीको एकदमै यत्रो साल 35-40 छाडा भएको म्युनिसिपालिटी चाहिँ अब चाहिँ अलिकति तितो दबाई लाग्छ होला, तर लाइनमा चाहिँ ल्याउनुपर्छ। अनि यसमा कुनै पार्टी पक्षको भेदभाव होइन, अन्य पार्टीको मात्रै रोक्नु होइन, हाम्रै पार्टीको पनि कसले इल्लिगल कन्स्ट्रक्सन गरेको छ भने तपाईँहरूले रोक्नुहोस्, हाम्रोबाट त्यसमा ढाकछोप गर्ने कहिले पनि हुँदैन। अनि हामीले पनि इल्लिगल गरेको छ भने, हाम्रो पार्टीको म अध्यक्ष हो, म पनि एउटा बिजनेस, मैले यति नै इल्लिगल गरेको छु भने फर्स्ट चाहिँ मेरै बिल्डिङ आएर भत्काओस्। एउटा मौका दिएको छ दार्जिलिङको नागरिकहरूले, तपाईँहरूले अगाडि जानुहोस्, होइन, त्यसमा म सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङको डक्टरलाई पनि म रिक्वेस्ट गर्छु कि तपाईँहरूले फुल एउटा सिक्योरिटी र तपाईँहरूले हातमालो गरेर म्युनिसिपालिटीलाई गरिदिनुहोस्। अनि जसले चाहिँ टेर्दैन होटेलहरू, दोकानहरू इल्लिगल,
तपाईँ म्युनिसिपालिटीले तपाईँहरूको क्षमता अनुसार उसको ट्रेड लाइसेन्स क्यान्सल गरिदिनुहोस्। ट्रेड लाइसेन्स क्यान्सल गऱ्यो भने उसले बिजनेस गर्नु पाउँदैन, होटेल नै होस् सुपर मार्केटै होस्, ट्रेड लाइसेन्स क्यान्सल गऱ्यो भने उसले बिजनेस गर्नु पाउँदैन। अब अलिकति 5 महिना भयो यो नयाँ बोर्ड आएको, म चेयरम्यान भाइस चेयरम्यान उहाँको टिम सँगसँगै अन्य काउन्सिलरहरूलाई चाहिँ अब चाहिँ दार्जिलिङमा चाहिँ इल्लिगल कन्स्ट्रक्सन नगरिदिनुहोस्, तपाईँले रोक्नुहोस्, फुल क्षमता छ। अनि यो भन्दा भन्दा जब चिफ मिनिस्टर हामीले म्युनिसिपालिटी जितेर चिफ मिनिस्टरसँग मेरो फर्स्ट डिस्कसन भएको थियो, चेयरम्यान रितेश पटेल म अनि चिफ मिनिस्टर थियो, चिफ मिनिस्टर र हाम्रो डिस्कसनमा त्यही भयो कि इल्लिगल कन्स्ट्रक्सन चाहिँ दार्जिलिङमा चाहिँ बन्द गर्नु हामीले कोसिस गर्नुपर्छ भनेर हाम्रो डिस्कसन भयो। अनि त्यही डिस्कसनमा पनि दार्जिलिङको अब उकालो जानु सक्दैन, सो अलिकति दार्जिलिङ चाहिँ कसरी एक्सप्यान्ड गर्नुसक्छ भनेर हाम्रो डिस्कसन भएको थियो। अनि त्यसपछि हाम्रो शपथ ग्रहणमा हाम्रो सभासदहरूको शपथ ग्रहणमा 200 एकर दार्जिलिङको छेउछेउमा जहाँ चाहिँ दार्जिलिङ चाहिँ स्प्रेड हुनुपर्छ भनेर यो हाम्रो डिस्कसन भएको थियो। यही डिस्कसनमा हामी एकदमै राम्रो लागेको छ यो डिस्कसन, यही डिस्कसन हामी अगाडि बढाएर लाँदैछौँ।